वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालको सरुवा भएको छ। पैसा र यी अनेक खालका मेनिपुलेसनको पछाडि लाग्नुहुन्न भने तपाईँको आएको 1 महिनापछि सरुवा सुरु हुन्छ। यहाँ प्रत्येक चोकमा प्रत्येक भनौँ नेपालका विभिन्न जिल्लाहरूदेखि लिएर काठमाडौँभित्र पनि यसैलाई पेसा बनाएर ठग्ने पेसा बनाएर हिँड्ने थुप्रै जमात यहाँ हामीले भेट्यौँ। बिना लगानीको फाइदा उठाउने एउटा जमात छ क्या यहाँ, बिना लगानीको फाइदा उठाउने जमात। मेन पावर कम्पनीहरूको पनि हालत त्यही छ क्या। एउटा मेन पावर कम्पनीको ओनरलाई भेट्नलाई 3टा 4टा गेट पार गरेर जानुपर्छ अहिले पनि। उहाँहरू मानौँ कि राजकुमार जस्तो भएर बस्नु भएको छ क्या, होइन? उहाँहरू त सर्भेन्ट भएर बस्नुपर्छ कि पर्दैन एउटा कामदारको अगाडि? यहाँबाट मात्रै होइन, विदेश गइसकेपछि त्यो कामदारको संरक्षण कसले गर्ने? मेन पावर कम्पनीहरूले पूर्ण रूपमा जिम्मेवारी नलिने, उसलाई तथानाम भनिदिने, होइन? ह्यारेसमेन्टमा परिसकेपछि त्यहाँको कम्पनीले जिम्मा नदिने, दूतावासले फोन नउठाइदिने, हाम्रो एक्सेस नहुने। जो वास्तवमा लाभग्राही सेवाग्राही हो त्यसको चाहिँ उजुरी सुन्नुपर्छ भन्छु मैले। जो सेवाग्राही हो नि, जो मार्का परेर आएको छ नि, त्यसको चाहिँ 2 मिनट भए पनि त्यसलाई पानी खुवाएर त्यसको विषय सुनिदिनु पर्यो। त्यति मात्रै गरिदिउँ हामीले भने पनि धेरै मान्छेहरू खुसी हुन्छन्। उसको कुरो सुनिदिउँ क्या, उसको टेलिफोन उठाइदिउँ। अहिले आधाभन्दा बढी समस्या मेन पावर कम्पनीले क्रिएसन गरेका छन् यहाँनिर, आधाभन्दा बढी है। कहीँ अघोषित एजेन्टको रूपमा गरेका छन्, कहीँ चाहिँ आफ्नो मान्छेलाई म्यानेजिङ डाइरेक्टर बनाएर गरेका छन्, कहिले काहीँ अनावश्यक नक्ली शाखाहरू खोलेर। त्यो पनि तपाईँहरू देख्नुभयो। अहिले भर्खर एउटा शाखा बन्द गरेँ मैले। त्यो आँट कहाँबाट आयो उसलाई? भन्दा हामी कमजोरी भएर उसलाई आँट आएको हो नि। त्यसले गर्दा हामी कमजोरी भइदिनु भएन, हामी बिक्री हुनु भएन क्या। सही रूपमा भन्दाखेरि हामी बिक्री हुनु भएन क्या। मलेसियामा एउटा बिचराको केस ओनरले लगेर कुटेर कानको जाली फुटाइदिएछ। हेर्नुहोस्, एउटा वीरबहादुर के भन्नेको, त्यसलाई पछि मैले चाहिँ उद्धार गरेँ। 90% कामदार चाहिँ यहीँबाट नाङ्गे झार भएर चाहिँ उहाँ पुग्छ। मेरो गेटभित्र सबै मान्छेको इन्ट्री हुन्छ। म पारदर्शी छु। म कुनै कम्पनीबाट कामदार किनेर ल्याउँदिनँ। सक्छु भने सक्छु, नसक्दिनँ भने व्यापार छोड्नुहोस्। बरु व्यक्तिगत ठगीको रूपमा माल्टा पठाइदिन्छु, रोमानिया पठाइदिन्छु, क्रोएसिया पठाइदिन्छु, अमेरिका पठाइदिन्छु भनेर लाखौँ लाख बिना बिल बिना भरपाई पैसा उठाउने ठुलो जमात छ यहाँ सोसियल मिडियामा विज्ञापन गरेर। यस्तै तरिकाले भने नेपालका मेन पावर कम्पनीहरू बिस्तारै धराशायी हुँदै जान्छन्। किनभने इन्टरनेसनल्ली रूपमा पनि उहाँहरूको रिकग्नाइजेसन जुन देखिरहेको छु मैले, नट सो गुड। हामी त्यसै युरोप र अमेरिकाको मात्रै उदाहरण दिएर हुन्छ? मानसिकता पनि हामीले युरोप र अमेरिकाको बनाउनु पर्यो नि। त्यहाँ त यस्ता खालका काम गर्नेलाई त यहाँ आएर फाइल बन्द भइसकेपछि अनेक खालका फोन बन्द गरिदिनु, खोलिदिनु पर्यो, माफी माग्न आउँछन्। त्यसरी होइन, सजाय भएपछि भयो। हामी उनीहरूसँग हातेमालो गर्दै गयौँ र हामी बिक्री हुँदै गयौँ, उनीहरूले किन्दै गए। नभए के चिजले रोको त काम गर्नलाई? म केही पनि होइन। मैले सबै पब्लिकलाई अगाडि बोलाएर, मेरोमा कोही पनि यो वेटिङ रुममा बस्दैन। कतार पुलिस सहजै चलिरहेको थियो। यसका चाहिँ यी खेलाडीहरू जुन छन् नि, यी अदृश्य खेलाडीहरूको कारणले गर्दाखेरि यो बन्द भयो। नमस्कार दर्शकवृन्द, वैदेशिक रोजगार विभाग अगाडि छौँ। यतिखेर हामी वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालको सरुवा भएको छ। वैदेशिक रोजगार विभागमा रहेर 14 महिना काम गर्नुभएका कुमार प्रसाद दाहालको यो कार्यकाल कस्तो रह्यो, यस विषयमा कुराकानी गर्नको लागि आज हामी कुमार प्रसाद दाहालको कार्यकक्षमा जाँदैछौँ। कस्तो छ अब कुमार प्रसाद दाहालसँग गरिएको कुराकानी? वैदेशिक रोजगार विभागको महानिर्देशक भएर 1 वर्ष काम गर्नुभयो। विभागको यो 1 वर्षको यात्रालाई कसरी लिनुहुन्छ? अब कस्तो छ भने यो चाहिँ 1 वर्ष भन्नाले पनि 14 महिना पुगेछ। अहिले माघ 23 गते आएको, अहिले 14 महिना प्लस भयो मेरो। यो विभाग के छ भने निकै ठुलो कार्य जिम्मेवारी छ। यसको जिम्मेवारी पनि थुप्रै छ। यसका सेवाग्राहीहरू पनि लगभग नेपाल र बाहिर समेत गरेर 30-35 लाख सेवाग्राही छन् यसका। र संस्थाहरू पनि 14-15-1600 संस्थाहरू छन्। झन्डै यसमा 2-3 हजार मानिसहरू, 2-3 लाख मानिसहरूले यसमा चाहिँ प्रत्यक्ष रूपमा रोजगारी पनि प्राप्त गरेका छन्। त्यसले गर्दाखेरि रेमिटान्सको हिसाबले गर्दा पनि यो झन्डै 8 खर्ब भन्दा बढी, झन्डै जिडिपीको 30% जिडिपी धानिएको छ रेमिटान्सको हिसाबले। र सेक्टरल हिसाबले गर्दा धेरै एनआरएन, ह्युमन राइट्सदेखि लिएर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि यसभित्र आबद्ध छन्। त्यसले गर्दा निकै ठुलो कार्य जिम्मेवारी पनि यसभित्र रहेको देखिन्छ यसमा। र ऐन कानुनले निर्देशित गरेका कुराहरू पनि थुप्रै अधिकारहरू यसलाई दिएको छ। आफै अटोनोमस छन् अधिकारहरू, कानुनले निकै ठुलो अधिकार दिएको छ यो विभागलाई। र यो चाहिँ अर्धन्यायिक निकाय जस्तो छ यो विभाग। र यसले चाहिँ आफूले गरेका कामहरू आफै सम्पन्न गर्न सक्ने र आफै निरूपण गर्न सक्ने यसलाई अधिकार दिएको छ।
त्यसले गर्दा काम गर्दा र जिम्मेवारीपूर्ण काम गर्दा उत्तरदायी हिसाबले काम गर्दाखेरि निकै ठुलो जिम्मेवारी यसभित्र छ र जसरी जिम्मेवारी पनि छ कार्य सम्पादन पनि छ त्यस्तै गरेर यसभित्र विकृतिहरू पनि थुप्रै छन्। विकृतिकै हिसाबले कुरा गर्नुहुन्छ भने पनि सायदै नेपालभित्र कुनै यस्तो क्षेत्र होस् जहाँ कि पर्याप्त मात्रामा ठगी र मेनिपुलेसनका कुराहरू अथवा दलाली मार्फत पैसा उठाउने विषयहरू योभन्दा अर्को विभाग अन्तर्गत छैन। त्यति नै धेरै यहाँनिर चाहिँ करोडौँ अरबौँ रुपियाँको एकले अर्कालाई ठग्ने, कानुन काम कारबाहीहरू गरिदिने, विदेशमा लैजान्छु भन्ने, लगेर अलपत्र पार्ने, ह्युमन ट्राफिकिङका कामहरू पनि भइराखेका छन् यहाँनिर वैदेशिक रोजगारका नाममा। त्यस कारणले थुप्रै चुनौतीहरू पनि यसभित्र छन् र यसभित्र बसेर सुधार गर्ने कुराहरू पनि थुप्रै छन् र हामीले के गर्यौँ भनेदेखि सुरुदेखि नै कसरी सुधार गर्न सकिन्छ भनेर हामी अगाडि बढ्दै गयौँ। त्यसले गर्दाखेरि चाहिँ धेरै कामहरू पनि यसभित्र अहिले भएका छन् र हाम्रो मुख्य उद्देश्य भनेको सेन्सिटाइज गर्नु हो, पब्लिकसम्म यो समस्यालाई पुर्याउने हामीले कोसिस गरेका छौँ, हामीले गरि पनि राखेका छौँ। मलाई जहाँसम्म लाग्छ धेरै एवार्डनेस पनि पैदा भइराखेको छ र यसभित्र एवार्डनेस सम्बन्धी काम गर्ने थुप्रै सङ्घ संस्थाहरू पनि छन् र ती संस्थाहरूसँग कोअर्डिनेसन गरेर काम गरेका छौँ। विशेष गरेर प्रहरी प्रशासनले निकै राम्रो सहयोग हामीलाई गरेको छ र यो बीचमा चाहिँ लगभग हामीले पहिले पनि मैले भन्ने गरेको छु 8-10 करोड रुपियाँ हामीले संस्थागत क्षतिपूर्तिको रूपमा कामदारलाई हामीले उपलब्ध गरायौँ पहिलेदेखि अहिलेसम्म। त्यस्तै गरेर लगभग 15-20 करोडभन्दा झन्डै 60-70 करोडको तपाईँ चाहिँ क्षतिपूर्तिको माग गरिएर न्यायाधिकरणमा मुद्दा पनि हामीले दायर गरेका छौँ। 40-45 जना मानिसहरू त थुनामै होलान्, झन्डै 100 जनाभन्दा बढी मानिसलाई हामीले पक्राउ गरेका छौँ यो बीचमा। यो जुन कुरो हामी गरिराखेका छौँ यो राम्रो होइन, यो सुन्दा पनि त्यति राम्रो देखिँदैन। यो राम्रो देखिने विषयहरू यति गरेका छौँ भनेर गौरव गर्ने विषय। जहाँ अपराध बढी हुन्छ भने त्यो अपराधलाई निरूपण गर्नको लागि मैले दण्ड गरेँ, सजाय गरेँ भन्नु त्यो त्यति राम्रो, सुन्नलाई पनि त्यति श्रवण योग्य विषय होइन यो। तर यथार्थ यही नै छ। यहाँ प्रत्येक चोकमा प्रत्येक भनौँ नेपालका विभिन्न जिल्लाहरूदेखि लिएर काठमाडौँभित्र पनि यसैलाई पेसा बनाएर ठग्ने पेसा बनाएर हिँड्ने थुप्रै जमात यहाँ हामीले भेट्यौँ। चाहे त्यो मेन पावरको नाममा होस्, चाहे त्यो व्यक्तिको नाममा होस्, चाहे त्यो भिजिट भिसाको नाममा होस्, चाहे तपाईँको चाहिँ यो के भन्छ यो कन्सल्टेन्सीहरूको एजुकेसन कन्सल्टेन्सीहरू खोलेर बस्ने कामहरू पनि यहाँनिर थुप्रै भइराखेका छन्। त्यसले गर्दाखेरि चाहिँ यो ठुलो अवसर र चुनौती दुइटै चाहिँ यसभित्र थुप्रै विषयहरू छन्। विशेष त यो जुन 14 महिनाको अवधिमा जुन तरिकाले काम गर्नुभयो, पब्लिकमा वैदेशिक रोजगार विभागले काम गरिरहेछ भन्ने एउटा सन्देश पनि गइरहेको अवस्था थियो। तपाईँको यो कुर्चीमा जुन विभागको महानिर्देशकको रूपमा बसिरहँदा समस्या चाहिँ यो विभागभित्र एउटा महानिर्देशक भएर बसिरहँदा के देख्नुभयो? मेन यो समस्या चाहिँ के छ भने यो हामी यो राज्यका अन्य सेक्टरहरू नि जस्तै अब शिक्षा, स्वास्थ्य लगायतका अन्य सेक्टरहरू पनि त्यति पारदर्शी र गतिला छैनन् र एउटाले अर्को नेटवर्किङमा यहाँ काम गरिराखेको हुन्छ। यो सबै कुराहरू नीति प्रष्ट हुँदाहुँदै पनि कानुन प्रष्ट छन्, यहाँनिर नीतिहरू प्रष्ट छन्। त्यति हुँदाहुँदै पनि के छ भने हामीले ती कानुनलाई लागू गर्न सकिरहेका छैन। होइन, कानुन लागू गर्नको लागि हाम्रो त्यो इकोलोजी नै छैन, त्यो इकोलोजी नै तयार भएको छैन। जस्तै मैले प्रष्ट रूपमा कानुन लागू गर्न खोजेँ भने त्यसका जुन लाभग्राहीहरू छन् नि, त्यसका जुन स्टेक होल्डरहरू अथवा त्यो आबद्ध जुन संस्थाहरू छन् ती संस्थाहरूलाई त्यति पस्दैन थियो, किनभने हामी कानुन बमोजिम काम गर्न हामीलाई गाह्रो हुन्छ। र कानुन बमोजिम यदि हामीले काम गर्न थालिसक्यौँ र अगाडि बढ्यौँ भनेदेखि त्यहाँ विभिन्न खालका बाधा अवरोधहरू आउने कामहरू पनि हुन्छ। स्वतन्त्र रूपमा काम गर्ने हो भने सबै संस्थाहरूले, यो डिपार्टमेन्ट मात्रै हामी भन्दैनौँ, नेपाल सरकारका अन्य डिपार्टमेन्टहरू र मिनिस्ट्रीहरूले पनि राम्ररी यदि कानुन बमोजिम काम गर्ने भने बजारका थुप्रै विकृतिहरू चाहिँ जान्छन्। होइन, यहाँ के छ भने यो बिना लगानीको फाइदा उठाउने एउटा जमात छ क्या, यहाँ बिना लगानीको फाइदा उठाउने जमात। जस्तै तपाईँहरूले अहिले नै भन्नुभयो नि, सिधै त्यही ओरिएन्टेसन संस्थामा जाउँ न, तपाईँहरू त प्रत्यक्ष हुनुहुन्छ नि, त्यसमा 700 रुपियाँ उठाउनु पर्थ्यो, विद्यार्थीलाई पढाउनु पर्थ्यो। तर तपाईँहरू जाँदाखेरि के देख्नुभयो त, त्यहाँ भन्दाखेरि 700 रुपियाँ पनि उठाएको छ, विद्यार्थीलाई पनि पढाएको छैन। कमजोरी कसको हो? उसको त 100% कमजोरी हो। हाम्रो पनि कमजोरी हो कि हामी त्यहाँसम्म पुग्न सक्यौँ न। उसको भोइस हामीसँग उनीहरूले आएर लोलोपोतो गरेका भरमा हामी त्यसमा अल्मलियौँ। होइन, त्यसले गर्दाखेरि के छ भने मेन पावर कम्पनीहरूको पनि हालत त्यही छ क्या। एउटा मेन पावर कम्पनीको ओनरलाई भेट्नलाई 3-4 गेट पार गरेर जानुपर्छ अहिले पनि। उहाँहरू मानौँ कि राजकुमार जस्तो भएर बस्नु भएको छ क्या। होइन, उहाँहरू त सर्भेन्ट भएर बस्नुपर्छ कि पर्दैन एउटा कामदारको अगाडि?
हिजो मात्रै एउटा कामदार मसँग आएको थियो, त्यो ओनरलाई त भेट्ने चान्सै छैन, 2-4 केही होइन। त्यसले गर्दा उहाँहरू बाहिर भित्री ढोकामा होइन, बाहिर ढोकामा बसेर कामदारको सेवा गर्नुहोस् तपाईँहरू है। आवश्यकताभन्दा बढी पैसा नउठाउनुहोस्, त्यो कामदारलाई सराप्ला भन्छु कि मैले। यहाँबाट मात्रै होइन, विदेश गइसकेपछि त्यो कामदारको संरक्षण कसले गर्ने? मेन पावर कम्पनीहरूले पूर्ण रूपमा जिम्मेवारी नलिने, उसलाई तथानाम भनिदिने होइन। ह्यारेसमेन्टमा परिसकेपछि त्यहाँको कम्पनीले जिम्मा नदिने, दूतावासले फोन नउठाइदिने, हाम्रो एक्सेस नहुने। हाम्रो त संस्थागत क्षमता यो त धेरै गरेको हो। एउटा विभागले नेपाल बाहिर र नेपाल भित्र एउटा कामदार र सबै कुराको रेगुलेसन गर्न सक्ने यो चुनौती नै हो, यो सम्भवै छैन। यो संस्थागत हामीसँग क्षमतै छैन होइन। केही हामीले डिजिटलाइज गरेर यसलाई चाहिँ अनुगमन गरेका छौँ, केही डिजिटलाइज गरेर यसका सबै कुराहरूलाई रेकर्ड व्यवस्थापन गरेका छौँ, जसले गर्दा धेरै ठुलो फेमिस जसले बनाउन सहयोग गर्नुभयो 68 सालदेखि अहिलेसम्म जो नेतृत्वले, त्यो ठुलो ट्रान्सफर्मेसन हो। तर फेमिसभित्रै बसेर पनि त अनलाइन सिस्टमबाट ओरिएन्टेसनको के रहेछ त हालत देखिहाल्नु भने सबै अनलाइन छैन र त्यहीँनिर मेनिपुलेसन छ। त्यसले गर्दाखेरि के छ भने हाम्रो प्रवृत्तिमा जबसम्म सुधार आउँदैन तबसम्म यी विषयहरू चाहिँ चुनौतीपूर्ण नै छन्। जस्तो जुन समस्याहरू थुप्रै देख्नुभयो, भोग्नुभयो, समाधानको लागि सक्ने प्रयास पनि गर्नुभयो भन्नुभयो। जस्तो अबको नेतृत्वले विभागमा रहेर गर्नुपर्ने कामहरू के छन् जस्तो लाग्छ? जस्तो के काम तपाईँ छँदै बाँकी रहेका पनि होलान्, अब गर्नुपर्ने काम चाहिँ के छन्? अब मैले काम गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, तर कानुन त एउटै छ होइन। जस्तै अब म अलि एग्रेसिभ हुँला अथवा मैले चाहिँ कामदारको विषयमा कुरो सुनिदिउँला, यी आफ्ना विषय भए मेरा। मलाई चाहिँ जो वास्तवमा लाभग्राही सेवाग्राही हो त्यसको चाहिँ उजुरी सुन्नुपर्छ भन्छु मैले। जो सेवाग्राही हो नि, जो मार्का परेर आएको छ नि, त्यसको चाहिँ 2 मिनट भए पनि त्यसलाई पानी खुवाएर त्यसको विषय सुनिदिनु पर्यो। त्यति मात्रै गरिदिउँ हामीले भने पनि धेरै मान्छेहरू खुसी हुन्छन्। हामीले त त्यसको कुरै सुनिदिँदैनौँ क्या। त्यो बिचारालाई कानुनको ज्ञान पनि छैन, त्यसलाई केही पनि थाहा छैन। उसले पैसा दियो, पैसा पनि गन्योल तरिकाले दियो, ठग्ने मान्छेले ठगिदियो उसलाई। उसको कुरो सुनिदिउँ क्या, उसको टेलिफोन उठाइदिउँ, उसको कुरो सुनिदिउँ भने कमसेकम के रहेछ त? यथार्थ मान्छे त आएर रुन्छ त, यथार्थ मान्छे त उसले त यथार्थ कुरा भन्छ, लिदिउँ। कानुनका अनेक दफाहरू उसलाई थाहा छैन क्या, थाहा छैन उसलाई दफाहरू। दफा त हामीले हेरिदिने हो नि। हामीले पहिले नै दफा र सफा भनेर उसलाई डाङडाङ र डुङडुङ गर्न थाल्यौँ भने त बिचारा त्यो त आउँदैन। अनि बाहिर गुम्सेर अनेक खालका चाहिँ राज्य विरुद्धका अथवा विभिन्न खालका गतिविधिहरू बोलिदिने अनेक खालका कामहरू उसले गर्न थाल्छ। त्यसले गर्दा हामीले उसलाई कुरो सुनिदिनु पर्यो। यहाँ कोही शुद्ध देखिएन क्या, शुद्ध हुनु पर्यो नि। जस्तै हामीले एकदम विश्वास गरेर 2 करोड रुपियाँ राखेर धरौटी राखेर मेन पावर कम्पनीलाई विश्वास गऱ्यौँ। अहिले आधाभन्दा बढी समस्या मेन पावर कम्पनीले क्रिएसन गरेका छ यहाँनिर, आधाभन्दा बढी है। कहीँ अघोषित एजेन्टको रूपमा गरेका छन्, कहीँ चाहिँ आफ्नो मान्छेलाई म्यानेजिङ डाइरेक्टर बनाएर गरेका छन्, कहिले काहीँ अनावश्यक नक्ली शाखाहरू खोलेर, त्यो पनि तपाईँहरूले देख्नुभयो। अहिले भर्खर एउटा शाखा बन्द गरेँ मैले बिर्ता मोडमा, इटहरीमा, बुटोलमा होइन। अब त्यहाँ त चितवनमा त देखिहाल्नुभयो कि म्यानेजिङ डाइरेक्टरै भएर काम गरेको, महानिर्देशकै भएर काम गरेको। त्यो आँट कहाँबाट आयो उसलाई भन्दा हामी कमजोरी भएर उसलाई आँट आएको हो नि। त्यसले गर्दा हामी कमजोरी भइदिनु भएन, हामी बिक्री हुनु भएन क्या। सही रूपमा भन्दाखेरि हामी बिक्री हुनु भएन क्या है। कुनै सेवा सुविधाबाट, कुनै पैसाबाट हामी बिक्री हुनु हुँदैन। एउटा ठुलो च्यालेन्ज त्यहाँनिर छ। दोस्रो कुरो के हो भने यो बिना लगानीको र बहुतै सजिलो तरिकाले पैसा कमाउने सेक्टर रहेछ यो। एउटा व्यक्तिलाई विदेश लैजान्छु भनौँ, पासपोर्ट माग्यो, भिसा माग्यो, अनि यसो एक ठाउँमा जोडिदियो, यति पैसा लिए भनौँ, भइगयो। तालिम भनिदियो, के भनिदियो तँलाई चाहिँ यति 1000 रुपियाँ तालिममा लाग्छ भनौँ। हामीले भनेको सरकारमा हामीले त्यति तालिम व्यवस्थित गर्न सकेका छैनौँ, होला तानी भन्छ। त्यो बिचाराले पैसा दिइरहन्छ क्या। हिजो एउटा केस आएको थियो, 5 लाख रुपियाँ पनि वसुल गर्ने अरे, अनि मेडिकलको लागि बिचारालाई 7000 रुपियाँ पनि खर्च गर्न लागिराखेको। 5 लाख रुपियाँ लिइसकेपछि त 7000 रुपियाँ त उसले आफै खर्च गरिदिनु नि। यी के छन् भने अब यसलाई सुधार गर्नको लागि चाहिँ हामीले अब आउने नेतृत्व अथवा जसले सुकै पनि के गर्नु पर्यो भने एउटा चाहिँ कामदारको कुरो सुनिदिनु पर्यो, टेलिफोन उठाइदिनु पर्यो। के छ समस्या? विदेशको स्वदेशको मसँग आइरहन्छ, विदेशको पनि स्वदेशको पनि टेलिफोन आइरहन्छ। अब विदेशमा के छ भने मलाई चाहिँ यस्तो भएको छ, कुरो सुनिदिँदैन भनेर मलेसियामा एउटा बिचाराको केस ओनरले लगेर कुटेर कानको जाली फुटाइदिएछ। हेर्नुहोस्, एउटा वीरबहादुर के भन्नेको, त्यसलाई पछि मैले चाहिँ उद्धार गरेँ। उहाँ आउनुभयो एयरपोर्टबाट, मलाई फोन गर्नुभएको थियो, धन्यवाद भन्नुहुन्थ्यो, तपाईँ सेफली घर जानुहोस् भने मैले। त्यसको कुरो पनि त्यहाँ नपुगेर चाहिँ एम्बेसीसम्म नपुगेर त्यो बिचारा रोएर बसेको अर्को दाङको एउटा भाइले चाहिँ उसलाई सहयोग गरेर यति राति 12 बजे मलाई टेलिफोन गर्नुभएको थियो।
भने यस्ता खालका समस्याहरू यो प्रथम जिम्मेवारी भनेको मेन पावर कम्पनीको जसले पठायो है। दोस्रो हाम्रो जिम्मेवारी त छँदैछ, यो त संस्थागत समस्या भयो। तलबै पाएका छैनन् कतिले, 800 रुपियाँ दिन्छु 10,000 रुपियाँ दिन्छु भनेर 600 रुपियाँमा काम लगाइदिने होइन। यी समस्याहरू यसलाई पनि के गर्नु, सम्बन्धित एमबेसीले जेसुकै होस् उहाँहरूलाई पनि दुःख लाग्ला, तर एड्रेस भएको छैन, एड्रेस हुनु पर्यो कामदारको विषयमा। र अर्को समस्या भनेको के छ भने व्यक्तिगत ठगीको रूपमा माल्टा पठाइदिन्छु, रोमानिया पठाइदिन्छु, क्रोएसिया पठाइदिन्छु, अमेरिका पठाइदिन्छु भनेर लाखौँ लाख बिना बिल बिना भरपाई पैसा उठाउने ठुलो जमात छ यहाँ सोसियल मिडियामा विज्ञापन गरेर। त्योबाट बच्नु पर्यो, त्यसले पठाउने होइन। यदि पठाए, अस्ति हामीले टर्कीको एउटा कम्पनीलाई हामीले यहीँबाट ब्लक गऱ्यौँ नि त, किनभने एउटा यस्तो कम्पनी रहेछ त्यो सिआइबी भनौँ, प्रहरी प्रशासन पनि त्यसमा चाहिँ ऊ भएको छ, यस्तो रहेछ त्यहाँनिर, त्यहाँको नक्ली कम्पनी सिर्जना गर्ने र 8-10 लाख रुपियाँ खर्च गरेर टर्कीमा लिएर जाने, त्यहाँबाट चाहिँ अलमल पारिदिने मान्छे र आफै पैसा लिएर गर भनेपछि मिडल इस्टमा मात्रै नभएर अहिले युरोपियन कन्ट्रीहरूमा पनि यो खालको चाहिँ आर्टिफिसियल कृत्रिम सङ्गठन खडा गरेर ठगी बढिरहेछ। कारण हाम्रो हो, समस्या हामीमा छ। किनभने त्यहाँ हामीले मिसन खडा गरेर डिमान्ड एटेस्टेसन गरे भए त यो समस्या आउँदैन थियो त होइन। त्यस कारणले के छ भने हाम्रो नेपालीहरूको इमान्दारिता, उत्प्रेरणा, काम गर्ने जुन जाँगर र शैली छ त्यो संसारमा मनन योग्य छ, स्वागत योग्य छ। तर हामीले जुन तरिकाले यहाँ पठाइराखेका छौँ 90% कामदार चाहिँ यहीँबाट नाङ्गे झार भएर चाहिँ उहाँ पुग्छ होइन। त्यो कुरालाई हामीले, त्यो पद्धतिलाई हामी रोक्नु पर्यो। डिजिटलाइज त हामीले गऱ्यौँ, तर डिजिटलाइज जब पनि थुप्रै विकृतिहरू यहाँनिर छ र मेन पावर कम्पनीहरूको सुप्रिमेसीलाई उहाँहरूले बन्द गर्नु पर्यो के। उहाँहरू सुप्रिम हुनलाई होइन, सेवा गर्नलाई बस्नु भएको। उहाँहरूको जुन देखिएको छ नि एक प्रकार होइन, मेरो गेटभित्र कोही पनि छिर्न सक्दैन भन्ने खालको जुन मानसिकता लिएर बस्नु भएको छ नि होइन, त्यो मानसिकतालाई चाहिँ उहाँहरूले हटाउनु पर्यो। मेरो गेटभित्र सबै मान्छेको इन्ट्री हुन्छ, म पारदर्शी छु, म कम्पनी कुनै कम्पनीबाट कामदार किनेर ल्याउँदिनँ, सक्छु भने सक्छु, नसक्दिनँ भने व्यापार छोड्नुहोस् बरु। यो समस्या क्रिएट गरेर नबस्नुहोस्। मैले ठुलो समस्या देखाएको छु। यस्तै तरिकाले भने नेपालका मेन पावर कम्पनीहरू बिस्तारै धराशायी हुँदै जान्छन्, किनभने इन्टरनेसनल्ली रूपमा पनि उहाँहरूको रिकग्नाइजेसन जुन देखिरहेको छु मैले, नट सो गुड है। त्यसले गर्दा यो मनन गर्नुपर्ने स्थिति छ संस्थागत रूपमा र व्यक्तिगत रूपमा त मैले भनिहालेँ। र जो एजुकेसन कन्सल्टेन्सीहरू छन् शिक्षा मन्त्रालय अन्तर्गत दर्ता भएका, उहाँहरूले पनि मेन पावरको काम गरिराखेको तपाईँहरूले पनि देख्नुभयो। धेरै ठाउँमा त तपाईँहरू पनि जानुभएको छ। त्यो गर्न पाइन्छ त? बोर्ड एउटा राख्ने, भित्र चाहिँ डिमान्ड ल्याएर मान्छे पठाउने 10-20 लाख रुपियाँ पासपोर्ट जम्मा गर्ने भनेपछि हामी व्यथितिमा कतिसम्म व्यथितिमा छौँ भन्ने कुरो यहाँनिर देखिन्छ। हामी त्यसै युरोप र अमेरिकाको मात्रै उदाहरण दिएर हुन्छ? मानसिकता पनि हामीले युरोप र अमेरिकाको बनाउनु पर्यो नि। त्यहाँ त यस्ता खालका काम गर्नेलाई त यहाँ आएर फाइल बन्द भइसकेपछि अनेक खालका फोन बन्द गरिदिनु, खोलिदिनु पर्यो, माफी माग्न आउँछन्। त्यसरी होइन, सजाय भएपछि भयो भयो। कानुन मलाई थाहा छैन भनेर हुन्छ? 1 वर्ष होइन, 2 वर्षदेखि होइन, 5 वर्षदेखि संस्थागत खडा गरिरहनु भएको छ संस्था, अनि यतिखेर आएर मलाई कानुन थाहा थिएन, मलाई याद थिएन भन्नुहुन्छ। त्यस कारणले एजुकेसन कन्सल्टेन्सीको हालत त्यही छ, व्यक्तिगत त्यही छ। अरू त 1-2वटा त्यो एक्टिभ कि के भन्ने पर माथि त्यो हामीले सामाखोसीमा गराएको, उसको त बोर्ड पनि छैन फेरि है, उसको त बोर्ड पनि छैन होइन। त्यसले गर्दाखेरि यी सारा विकृति कहाँबाट आए त भन्दा हामीले त्यो पद्धति अनुसार काम गर्न सक्यौँ र हामी उनीहरूसँग हातेमालो गर्दै गयौँ र हामी बिक्री हुँदै गयौँ, उनीहरूले किन्दै गए। नभए के चिजले रोको त काम गर्नलाई? त्यस कारणले यी थुप्रै समस्याहरूको बावजुद पनि यहाँनिर हामीले केही गर्ने प्रयास गरेका छौँ। मुख्य कुरो, संसारका धेरै मान्छेहरूले अहिले पुनः श्रम स्वीकृति लिएर जान चाहन्छन्। 68 सालदेखि भएको 77 सालमा हामीले त्यसलाई पुरा गऱ्यौँ। अहिले नयाँ अनलाइन, अहिले त सबै कुरो अनलाइन छ। मेन पावर कम्पनीहरू पनि जानु पर्दैन त्यहाँनिर श्रम स्वीकृति लिनलाई, त्यो पनि अनलाइन छ। ई पेमेन्ट छ, कल्याणकारी कोषमा पैसा राख्न सकिन्छ। तर त्यति हुँदाहुँदै पनि अनलाइनको पनि त उहाँहरूले के अरे देखिहाल्नुभयो, अनलाइनबाटै ठगी सुरु भयो। यो मान्छेको दिमाग अनेक प्रकारको हुँदो रहेछ क्या। जतिसुकै तपाईँ गर्नुहोस्, प्रवृत्तिमा जबसम्म सुधार हुँदैन तबसम्म यो हुन सक्ने स्थिति चाहिँ देखिएन। विशेष त यो सरुवाको विषयमा तपाईँ अब अन्तिम यो कार्यालयको अन्तिम दिनतिर भनौँ न, यो कार्यालयभन्दा अरू ठाउँ नि गरेर राम्रै गर्नुहुन्छ त्यो अपेक्षा छ। त्यसको लागि शुभकामना पनि। र कार्यालय छोड्दै हुनुहुन्छ, यो कार्यालय छोड्नुमा तपाईँको केही तितामिठा कुराहरू, तपाईँलाई मनमा लागेका कुराहरू, यो किनकि 14 महिनामा यति राम्रो काम गर्दा गर्दै, पब्लिकले भनेको है, मैले भन्दा पनि त्यति राम्रो काम गर्दा गर्दै पनि तपाईँ छोड्नु, किनकि यो प्रश्न मैले गरिनँ भने पब्लिकले मलाई गाली गर्छ। यो हुनेवाला छ, गाली गर्नेवाला पनि थिए। यो प्रश्न मैले तपाईँलाई गर्दै गर्दा तपाईँको उत्तर चाहिँ के हुन्छ?
यस्तो के छ भने यो पात्रले काम गर्ने होइन, देशमा पद्धतिले काम गर्छ। म यो पद्धतिभित्र बसेर काम गर्ने मान्छे हुँ। म पद्धतिसँग साह्रै रमाउने र खुसी हुने मान्छे पनि हुँ। मलाई पद्धतिभित्र कुनै मेनिपुलेसन नगरिकन काम गरौँ जस्तो लाग्छ। 14 महिना मेरो लागि ठुलो कुरा हो यहाँनिर, र मैले जति सक्ने गरेँ। जति तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ त्यो मेरो विषय होइन, र जहाँ बसेर इमान्दारी साथ काम गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। योभन्दा अगाडि पनि मैले मेरो हेर्नुहुन्छ भने मैले यसरी नै काम गर्दै थिएँ। त्यसले गर्दाखेरि यो पद्धतिले काम गर्ने भएको हुनाले पात्रहरू परिवर्तन भइराख्छन्। म पनि परिवर्तन हुन्छु, अर्को पात्र आउनुहुन्छ, उहाँले मेरो भन्दा राम्रो गर्नुहुन्छ, मलाई जहाँसम्म विश्वास छ। त्यसले गर्दाखेरि सरुवा बडुवा यी भनेका कुनै पनि मान्छेहरू एकै ठाउँमा बस्दैन। एकै ठाउँमा बस्यो भने त्यसलाई मोनोटोनस पनि हुनसक्छ होइन, उसको मोटिभेसनमा चाहिँ अलिकति गिरावट पनि आउन सक्छ। त्यसै कारणले यो चाहिँ के छ भने चलायमान भइराख्नु पनि वास्तवमा त्यसै पोलिसीले त्यसै नीतिहरूले 1 वर्ष 1.5 वर्ष 2 वर्ष तोकेको होइन के। त्यस कारणले यो सरुवा हुनुलाई अस्वाभाविक मान्नु हुँदैन, यो स्वाभाविक हो। निजामती सेवाभित्रको एउटा कर्मचारी हुँ म। कर्मचारीले नियम कानुनलाई पालना गर्नुपर्छ। तर के हो भने यसभित्रका जुन कुसंस्कारहरू छन्, जुन नराम्रा विषयहरू छन्, त्यसलाई नजिकैबाट हामी टाढै बसेर पनि निगरानी गरिरहन्छौँ। र बेला बेलामा यदि कुनै अप्ठ्यारा आयो भने हामी त्यसमा पनि यसो है भनेर पनि भन्न सक्छौँ। त्यति चाहिँ ज्ञान भयो यहाँ आएपछि, निकै डेप्थमै बसेर ज्ञान भयो वैदेशिक रोजगारको विषयमा। त्यस कारणले यस विषयमा चाहिँ म त्यो पद्धतिभित्र बस्ने मान्छे भएको हुनाले यस विषयमा मेरो केही भन्नु छैन। त्यही त विशेष त 3-4 चोटिसम्म तपाईँको सरुवाका कुराहरू रेगुलर आइराखेँ होइन। अब अहिले पनि सामयिक हिसाबले यो यस्तो हो के, यो के हो भने हुन त मैले आफैलाई म यस्तो हो भनेर भन्नु हुँदैन, म भन्दिनँ पनि। तर जहाँ तपाईँ पोलिसीलाई नीतिअनुसार काम गर्नुहुन्छ, कानुनअनुसार काम गर्नुहुन्छ, कुनै फाइदा नलिकन तपाईँ काम गर्न कोसिस गर्नुहुन्छ, पैसा र यी अनेक खालका मेनिपुलेसनको पछाडि लाग्नुहुन्न भने तपाईँको आएको 1 महिनापछि सरुवा सुरु हुन्छ। योभन्दा अगाडिको तपाईँको इतिहास पनि त्यस्तै देखियो। हो 1 महिनापछि सुरु हुन्छ। अब इतिहासका कुरा नगरौँ, धेरै कुरा तपाईँलाई थाहा छ, तर 1 महिनापछि नै सुरु हुन्छ। किनभने तपाईँले जब भक्तिगान गाउनुहुन्न नि, जब तपाईँ चाहिँ त्यहाँ गएर सबै कुराहरूको गर्नुहुन्न यो नियत, तर म अहिले चाहिँ त्यति असन्तुष्टि होइन है, यो हाम्रोमा देखिएको त्यो छ क्या। त्यस कारणले यहाँ त के गर्नु पर्यो भने यसलाई सरुवा गर्नु पर्यो भनेर कसैले भन्छ भने त्यसलाई चाहिँ 3 वर्ष त्यहाँ राखिदिनु पर्यो क्या। के हुन्छ एउटा कर्मचारी 3 वर्ष त्यहाँ बस्दा? बसोस् न त, हेरौँ न त, बा अझै उसले चाहिँ बिग्रिने चान्स हुन्छ कि होइन, बा उसले अझै पर्फर्मेन्स देखाउँछ भने के बिग्रिन्छ भनेपछि के छ भने धेरै प्रकार हुन्छ। तपाईँ आफै गलत भएर पनि सरुवा हुन सक्छन्, अर्थात् तपाईँ सही भएर के मान्नुहुन्छ यसलाई? यो यस्तो छ, कर्मचारी सरुवा गर्ने भने 2-3 तरिकाहरू हुन्छन्। एउटा उसलाई प्रोटेक्सन गर्न पनि सरुवा गर्नुपर्छ। यो अब यहाँ बिग्रिन्छ है भनेर पनि नेतृत्वले त्यो हेरिदिनुपर्छ। कहिलेकाहीँ उसले गलत गरिराखेको छ भने गलत गरौँ, अब यहाँ राख्नु हुँदैन भनेर पनि राख्नुपर्छ। अर्को कुरो कानुनले नै तोकिएको छ, त्यहाँ भित्र बस्यो भने ऊ आफै अर्को कुरो अनुकूल पनि हुन्छ, हाम्रो अनुकूल र प्रतिकूल पनि हुन्छ सरुवा, त्यस अनुसार पनि जानुपर्छ। पब्लिकले भने अनुसार तपाईँको तिनटै कुरालाई म्याच गर्दैन। तपाईँको पब्लिकले देखेको जुन आँखा छ नि, त्यो आँखा अनुसार तपाईँलाई जुन सरुवा हुँदैछ गाली मात्रै छ होइन, नेतृत्व होइन। यस्तो के रहेछ मान्ने अवस्था यो चाहिँ अनिलजी के रहेछ, यो विषय चाहिँ मैले कस्तो देखेँ भने हामीमा, हाम्रो समाजमा, हाम्रो नीतिमा, हाम्रो राज्य व्यवस्थाभित्र के देखिएको छ भने अलिकति धिपधिपे दियो अँध्यारोमा भयो भने त्यसले कोठा उज्यालो पार्छ नि। त्यस्तै तपाईँले पब्लिकको विषयमा थोरै राम्रो कुरो बोलिदिनु भयो, उसको गुनासो सुनिदिनु भयो, उसका उजुरी सुनिदिनु भयो, उसलाई कठैबरा भनिदिनु भयो, आउनुहोस् न त म उजुरी सुनिदिन्छु तपाईँको मात्रै पनि भनिदिनु भयो भने ऊ खुसी हुन्छ। उसले धेरै ठुलो उपलब्धि पनि खोजेको छैन कि। त्यस कारणले जोसुकै पनि कमसेकम मैले अघि भने नि, उसलाई ल्याएर पानी खुवाएर उसको कुरो मात्रै तपाईँले सुनिदिनु भयो भने तपाईँप्रति ऊ पोजिटिभ भइगयो। बिचरा उसले ठुलो उपलब्धि नै खोजेको हुँदैन के। ठुलो उपलब्धि त ठुल्ठुलो राज्यले दिने विषय हो, यो त एउटा विभागले कति ठुलो कुरो दिन सक्छ र होइन। त्यसले गर्दाखेरि अब पब्लिकले चाहे त्यो जोसुकै होस्, उसले के खोज्छ भने मेरो कुरो त्यहाँ सुनिन्छ कि सुनिँदैन। म मार्कामा परेको छु, त्यहाँ अनेक खालका नीतिहरूमा अड्याइदिने, प्रोसिड्युरमा ढालिदिने, प्रक्रियामा ढालिदिने, दफा लगाइदिने, 5 दिनपछि आइज भन्ने, 7 दिनपछि आइज भन्ने होइन। अनि त्यो भएपछि ऊ सोर्स लाउन थाल्छ, फोर्स लाउन थाल्छ, अनि भएन भने भिडतिर जान थाल्छ, भिड तन्त्रहरूले काम गर्न थाल्छन्। त्यस कारणले हामीले के बुझ्नु पर्यो भने म एज अ नेपाल सरकारको सहसचिव लेभलको मान्छे हो, म केही पनि होइन। मैले सबै पब्लिकलाई अगाडि बोलाएर, मेरोमा कोही पनि यो वेटिङ रुममा बस्दैन, चाहे त्यो ठुल्ठुला व्यवसायी हुन्, चाहे त्यो जुत्ता नलाएको, चप्पल नलाएको एउटा चाहिँ कामदार होस्,
मैले दुईटैलाई मेरो कोठा ओपन गरेको छु र मेरो मोबाइल ओपन गरेको छु। अब अन्तिममा अझै एउटा प्रश्नको मलाई उत्तर छ थोरै। कतार पुलिसको केसमा एउटा तपाईँलाई सबै वास्तविक थाहा छ, कतार पुलिस चाहिँ एक तरिकाले रोजगारी गुमाउने अवस्था आयो। राम्रो गर्न खोज्दै पनि एक खालको गाली विभागले गर्दा यो गुम्यो भन्ने खालको पनि आएको छ टिप्पणी। अर्को कुरा भनेको यो जुन काम भइरहेको छ अहिले विभागले गरेको अनुगमनका कुराहरू सबै कुराहरूप्रति पनि नेगेटिभ टिप्पणीहरू केही हदसम्म आउन थालेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? दुईटा कुरा हो। कतार पुलिसको विषयमा कतार पुलिस सहजै चलिरहेको थियो। यसका चाहिँ यी खेलाडीहरू जुन छन् नि, यी अदृश्य खेलाडीहरूको कारणले गर्दाखेरि यो बन्द भयो। एउटा पहिले त अदृश्य खेलाडीहरूले बिना डिमान्ड तपाईँको चाहिँ अनधिकृत रूपमा लाखौँ रुपियाँ उठाएर अन्तर्वार्ता लिन थाले, हामीले समायौँ। त्यसपछि अदृश्य खेलाडीहरू ठाउँ ठाउँमै पुगे र उनीहरूको अब सरकारले हामीले G2Gबाट चाहिँ प्रयास गऱ्यौँ, त्यो पनि अहिले सायद कन्टिन्यू नै होला, प्रयास जारी नै छ। र हामीले अस्ति निकै पैसा चाहिँ बजारमा कतार प्रहरीको नाममा पैसा उठिरहेको छ भनेर सूचना पनि जारी गऱ्यौँ। त्यसपछि अब उताबाट पनि अहिले स्थगित भयो भन्ने खालको कुराहरू आएछ। त्यस कारणले कुनै पनि हाम्रो हो भने, हाम्रो इन्ट्रेस्ट हो भने हाम्रो इन्ट्रेस्टमा गएर डाइलग गर्नु पर्यो नि त। त्यहाँ के हो, प्रक्रिया अनुसार आउनु पर्यो नि। हाम्रो पनि त एउटा सार्वभौम सत्ता मुलुक हो नि, हो होइन? हामीले के गर्ने, हाम्रा आफ्ना इन्ट्रेस्टहरू त राख्न सक्छौँ त हामी, होइन? तिनै खेलाडीहरू जो पैसाको पछि लागेका छन् उसैको पैसा पछि लाग्न थाल्यो भने त हाम्रा धेरै नीतिहरू गुम्न सक्छन् क्या। त्यस कारणले हाम्रा कामदारको हितमा काम गरेर ती अदृश्य खेलाडीहरूको कुनै पनि इन्ट्रेस्ट नसुनिकन यदि हामीले काम गऱ्यौँ भने यो कुरो सफल हुन्छ। इजरायल रोजगारीको त निर्देशिका बनेर आएकै छैन। हामीले धेरैचोटि यसमा छलफल गरिसक्यौँ। तपाईँको जुन कुरा थियो 3 महिना अगाडि 15 दिनभित्र आउँछ भन्ने खालको त्यो विषयसँग अड्किनु कारण अब अहिलेसम्म निर्देशिका आएको छैन। हामी विभाग 100% तयारी अवस्थामा छौँ। 100% तयारी अवस्थामा छौँ। अहिले नोटिस आउँछ भने अहिले विज्ञापन गर्ने अवस्था छ। निर्देशिका पास भएको छैन, मलाई थाहा भएन, सायद अब आउला। अब म भन्नु अब आउँछ, यो कन्टिन्यू प्रोसेस हो नि, नआउने भन्ने कुरै हुँदैन। म गएँ, अलि टाइमली केही डेडलक भएको होला, केही कुरा पुग्लान्, 2-4 दिन पछि आउलान्। नआउने त कुरै छैन नि, त्यत्रो एग्रिमेन्ट भएको छ, श्रम सम्झौता भएको छ। शाखा खोल्ने विषयमा यो मैले चाहिँ यसलाई चाहिँ जुन शाखाहरूको अनुगमन गरेँ, बिर्तामोडमा केसम्म देखियो भने एउटा अथेन्टिक शाखाले 5-5 लाख रुपियाँ चाहिँ दिएर टेबल बिक्री गरिराखेको पनि देखियो। 2-2वटा शाखा अवैध रूपमा खोलेको पनि देखियो, होइन? त्यस कारणले शाखावालहरूले नै तपाईँको चाहिँ शाखा बिक्री गरेको पनि देखियो। त्यसले गर्दाखेरि यदि उहाँहरूको यस्तै खालको प्रवृत्ति हो भने यो शाखा दिनु हुँदैन। त्यो सुधारेर उहाँहरू यो जब म भन्छु नि उहाँहरूलाई सुविधा दिने हो भने उहाँहरू कतिको बिजनेस इथिक्समा हुनुहुन्छ पहिले त्यसको एनालाइसिस गर्नु पर्यो क्या। उहाँहरू बिजनेस इथिक्समा नबस्ने, आफ्नो अधिकार मात्रै खोज्दै जाने। अहिले उहाँले 854वटा गरेर कतिसम्म कामदारहरूलाई सुखी बनाउनु भएको छ त्यसको एनालाइसिस पहिले गर्नु पर्यो नि। के कारणले सरकारले बाधा तुल्यायो त्यो पनि गर्नु पर्यो नि, होइन? त्यस कारणले शाखा पहिले एजेन्ट खारेज गरियो, यही विकृति भयो भनेर भोलि शाखा खारेज गर्नुपर्ने स्थिति आयो भने के गर्ने? त्यस कारणले शाखाले शाखा बिक्री गर्ने लाखौँ विधायकको विषय अन्तिममा तपाईँले आफ्नो कर्मचारी जो तपाईँको निर्देशनमा काम गर्नुभयो, साथसाथै पब्लिक जसले तपाईँलाई पोजिटिभ नेगेटिभ तरिकाले हरेक तरिका हेर्नु भएको छ, धेरैले पोजिटिभ पनि भन्नु भएको छ र इभन तपाईँको पनि एउटा नेतृत्व छ मन्त्रालयसम्मको, उहाँलाई के भन्नुहुन्छ? होइन, यस्तो हो, म मेरो नेतृत्वलाई त अब म केही भन्दिनँ। यो सरुवा भनेको सिम्पल विषय हो, धेरै सिरियस हुनुपर्ने स्थिति नै छैन यहाँनिर। अर्को मेरो कर्मचारीको जुन टिम छ त्यसलाई त म धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो काम गर्नुभयो, यति पारदर्शी ढङ्गबाट दे आर भेरी सेल्युट। धेरै खुसी लाग्यो, धन्यवाद। होइन, यो भेरी सिम्पल कुरा हो। यो हामी यहाँबाट अर्को संस्थामा जाँदैछौँ, केही समस्या होइन यो। र चाहिँ अर्को जुन अनुगमन गर्ने कुरा छ, यो अनुगमन विभागले निरन्तर गर्नुपर्छ। किनभने बाबुआमाले पनि केटाकेटी बदमासी भयो भने निगरानी गर्नुपर्छ भने जस्तै हामीले पनि यी संस्थाहरूले नियमित रूपमा काम नगरेको हुनाले यिनीहरूलाई पनि हामीले नियमित अनुगमन गरिरहन्छौँ, चाहे नेगेटिभ हुन् चाहे पोजिटिभ हुन्। तर त्यसको मध्यबिन्दु चाहिँ जो रोजगारको लागि जाने कामदार हो त्यसलाई मध्यबिन्दुमा राखेर काम गर्नुपर्छ। यहाँनिर उहाँहरूलाई सुविधा दिने काम आफ्नो ठाउँमा छ, उहाँहरूलाई पनि मार्का पार्नु भएन। तर मुख्य कुरो चाहिँ हाम्रा जुन कामदारहरू हुन् ती कामदारहरूलाई मध्यबिन्दुमा राखेर हामी बस्यौँ भनेदेखि
हामी चाहिँ अनि त्यसपछि चाहिँ गुड गभर्नेन्स भन्ने जुन शब्द हो नि त्यो गुड गभर्नेन्स भन्ने शब्द हामी हुनसक्छ। अन्यथा हामी तिनै सिस्टम बिगारेर तिनै चाहिँ तपाईँको चाहिँ जसले चाहिँ हामीलाई चाहिँ मेनिपुलेसन गरिराखेको छ तिनीहरूका पछि हामी लाग्यौँ भने चाहिँ यो संस्था सफल हुन गाह्रो छ।